नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। प्रदेश समाचार सुरु गरौं अहिले सम्मका मुख्य समाचारबाट। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिदा बाँकेको नेपालगञ्जमै थन्कियो जडीबुटी। कारोबार ठप्प हुँदा व्यवसाय मर्कामा। सर्लाहीमा स्थानीय तह र बस व्यवसायीको मनपरीका कारण नयाँ बनाइएको बस पार्कको प्रयोग विहीन। जथाभावी गरिने पार्किङले बजार अस्तव्यस्त। इलामको सूर्योदय नगरपालिकाको फिक्कल बजारमा पर्यटकको घुइँचो। कोसेली खरिद गर्नेहरूको भेट। व्यापार फस्टाएपछि व्यवसायी दङ्ग। र प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओली बीच जुहारी। बन्दुक लिएर सीमामा जान देउबाको सुझाव। वार्ता मार्फत लिपुलेखको जमिन फिर्ता ल्याउने ओलीको जवाफ। आजको प्रदेश समाचार सुरु गरौं। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिँदा नेपालगञ्जमै जडीबुटी थन्किएको सम्बन्धी समाचारबाट। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिँदा बाँकेको नेपालगञ्जमै जडीबुटी थन्किएको छ। भारत निर्यात हुन नसकेपछि विगतको करिब 700-800 टन जडीबुटी नेपालगञ्ज स्थित जडीबुटी व्यवसायी सङ्घमै थन्किएको हो। कारोबार ठप्प हुँदा जडीबुटी कुहिँदै गएको छ भने यो वर्ष किसानबाट खरिद गर्न समेत कठिन भएको छ। एक रिपोर्ट। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिँदा बाँकेको नेपालगञ्जमै गत वर्षदेखि जडीबुटी गोदाममै थन्किएको छ। नेपालका विभिन्न जिल्लाबाट संकलन गरिएको 50 प्रकारको जडीबुटी भारत पठाउने गरिएको थियो, तर भारत निर्यात गर्न कठिनाई भएपछि करिब 700-800 टन जडीबुटी नेपालगञ्ज स्थित जडीबुटी व्यवसायी सङ्घको गोदाममै थन्किएको हो। गोदाममा राखिएका जडीबुटी कुहिँदै गएका छन्। भारतको क्वारेन्टाइनमा नेपालका जडीबुटी सूचीकृत नहुँदा निर्यात ठप्प छ, जसका कारण 700-800 टन जडीबुटीहरू गोदाममै थन्किएको नेपाल जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष टङ्कप्रसाद शर्माले जानकारी दिए। बारम्बार कुरो उठाउँदा पनि सरकारले चासो नदेखाएको समेत शर्मा बताउँछन्। सरकारभन्दा ठुलो कोही पनि छैन। सरकारले चाह्यो भने सब कुरा हुन्छ, किनभने हाम्रो निकासी गर्नको लागि दायाँमा 1.5 अरब बायाँमा 1.5 अरब मान्छेहरू बसिराखेका छन्। हामीलाई मार्केटको समस्या होइन, हामीले चाइना र इन्डियामा लैजानको लागि निकासीको लागि जुन अवरोधहरू छन् त्यो अवरोधलाई सरकारले ध्यान दिएर यदि सहजीकरण गरेको खण्डमा हाम्रा जडीबुटी लगायत अन्य वस्तुहरू पनि बिक्री वितरणमा कुनै पनि समस्या आउँदैन। जडीबुटीको व्यवस्थामा दुवैतर्फबाट ध्यान नदिएको शर्माको भनाइ छ। सरकारी बाधा व्यवधानले मर्कामा परेको व्यवसायी बताउँछन्। अर्कोतर्फ भारत र चीन सरकारको तर्फबाट पनि जडीबुटी आयात गर्न ध्यान दिएको छैन। तत्काल नेपाल सरकार र भारत सरकारले कुरा गरेर समस्या समाधान गरे सहज हुने व्यवसायी बताउँछन्। व्यवसाय मित्रहरू, जडीबुटी व्यवसायी संघका अध्यक्ष समेत 4-6 जना गएर उद्योग मन्त्रालय मा गएर त्यहाँ कुराकानी गरेछन्। सचिव स्तरमा कुरा पनि भएको छ। हामी चाइना गभर्मेन्टसँग कुरा गरिराखेको छौँ, तपाईँहरूले जानकारी गराउँछौँ भन्ने समेत आशा गरेको छन्। र त्यसपछि हामी आफ्नो प्लान्ट क्वारेन्टाइनको उसमा गएको थियौँ, त्यहाँ पनि गभर्मेन्ट टु गभर्मेन्ट संवाद त भइरहेछ, तर भारत सरकारले अलि ढिलो गरेको हुनाले अहिले पनि हाम्रो केही जडीबुटीहरू थन्केर बसिराखेको छ। भारतको कानुनी अडचनका कारण झण्डै 1 वर्षदेखि भारत निर्यात गर्न संकलन गरेर ल्याइएको जडीबुटी नेपालगञ्जका व्यवसायीको गोदाममा थन्किनु दुर्भाग्य हो। सरकारको तर्फबाट नीति नियम बनाउँदा जडीबुटी व्यवसायीहरूलाई ध्यान दिएर बनाउँदा सबै पक्ष पनि समेटिने र सरकारलाई पनि राम्रो राजस्व संकलन हुने देखिन्छ, जसतर्फ सरकारवाला निकायको बेलैमा ध्यान पुगोस्। प्राइम टाइम्स एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अबको क्रममा सर्लाहीमा स्थानीय तह र बस व्यवसायीको मनपरीका कारण बनाइएको बस पार्क प्रयोग विहीन भएको सम्बन्धी समाचार रहेको छ। सर्लाहीमा स्थानीय तह र बस व्यवसायीको मनपरीका कारण बनाइएको बस पार्क प्रयोग विहीन भएको छ। सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा करिब 6 करोडको लागतमा अत्याधुनिक टर्मिनल भवन सहित बस पार्क निर्माण गरिएको थियो, तर बस पार्क निर्माण भएको 1 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन भने सकेको छैन। बजारमा अव्यवस्थित रहेको बस पार्कलाई
व्यवस्थित गर्न बनाइएको नयाँ बस पार्क नै अलपत्र बनेको छ। नयाँ बस पार्क बनेछ, नयाँ बस पार्कमा यो हाम्रो बसहरू नगएर ट्राफिक जामहरू भइरहेको छ। यो ट्राफिक जामको कारण हो नगरपालिकाको यो पनि कमजोरी हो। पुरानो बस पार्क साँगुरो भएको र बजार विस्तारसँगै सवारी साधनको समेत चाप बढेका कारण नयाँ बस पार्क बनाइएको थियो। शहरी विकास तथा भवन निर्माण कार्यालय जनकपुर धाम मार्फत बनाइएको बस पार्क अलपत्र बनाइँदा समेत सरकारवाला निकायले चासो दिएका छैनन्। पार्किङ व्यवस्थापन, बस पार्क, यो चाहिँ अब स्थानीय तहको चाहिँ काम भएको। स्थानीय तहले चाहिँ जहिले चाहिँ अब बस पार्क सार्ने चाहिँ निर्णय गर्नुहुन्छ उहाँहरूले, तत्काल त्यसको भोलिपल्टबाट हामी चाहिँ कार्यान्वयन पछिमा जाने तयारी छ। स्कुल कोही दिन सक्नु गर्नुहोस् होइन, भोलि हर्न मार्दाखेरि डिस्टर्ब आयो, यो होइन, यो भित्र हर्न नमार्नुहोस्, अगाडि गएर हर्न मार्नुहोस्, त्यो बस पार्कको के काम। सरकारवाला बस पार्क सञ्चालनमा नआउँदा जिल्लाको सदरमुकाम मलङवामा बस, टेम्पो, कार, जीप, रिक्सा र ट्रक लगायतका अन्य सवारी साधन व्यवस्थापनमा समस्या देखिएको छ। बस पार्क निर्माण ठेकेदारले नगरपालिकालाई हस्तान्तरण गरे पनि नगरपालिकाले भने कुनै चासो दिएको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं बाह्रबाट प्रहरीले 25 किलो लागू औषध गाजा सहित एकजनालाई पक्राउ गरेको सम्बन्धी समाचारतर्फ। बाह्रबाट प्रहरीले 25 किलो लागू औषध गाजा सहित एकजनालाई पक्राउ गरेको छ। निजगढ नगरपालिका वडा नम्बर 12 बार्थले बस्ने 58 वर्षीय प्रेमबहादुर लोलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय निजगढ 12 खटिएको प्रहरी टोलीले निजगढ 12 कुलियाबाट उनलाई पक्राउ गरेको थियो। कुलियामा प्रहरी टोलीलाई देख्ने बित्तिकै उनी सहित 3 बोकेर ल्याएको बोरा फालेर भागेका थिए। दुईवटा बोरामा 7 किलोका दरले 14 किलो र एउटा बोरामा 11 किलो गरी जम्मा 25 किलो लागू औषध गाँजा बरामद भएको हो। अबको क्रममा इलामको सूर्योदय नगरपालिकाको केन्द्र रहेको फिक्कल बजारमा पर्यटकको घुइँचो बढेको सम्बन्धी समाचार रहेको छ। पर्यटकीय नगरीमा घोषणा भएको इलामको सूर्योदय नगरपालिकाको केन्द्र रहेको फिक्कल बजार पर्यटकको कोसेली खरिद गर्ने बजार बनेको छ। कन्याम, अन्तु, ताप्लेजुङको पाथिभरा भ्रमण गरी फर्कने पर्यटकले फिक्कललाई कोसेली किन्ने बजारको रूपमा छनौट गरेका हुन्। पर्यटकहरूले इलाममा उत्पादन हुने सामग्री खरिद गर्ने क्रम बढेपछि कोसेली घरहरू पनि खुल्ने क्रम बढ्दो छ। एक रिपोर्ट। रोहित सापकोटाले फिक्कलमा घिउ छुर्पी व्यापार गरेको 1.5 दशक भयो। मार्केटिङको रोजगारी छाडेर फिक्कल आइपुगेका सापकोटाले छुर्पी व्यापार सुरु गरे। सापकोटाको कोसेली घरमा इलाम भ्रमणमा आउने आन्तरिक पर्यटकको हरेक दिन भिड लाग्छ। पर्यटकले इलामको कोसेलीको रूपमा छुर्पी, घिउ, ललिपप, चिया खरिद गर्छन्। सुरुमा 400 रुपियाँ भाडामा घुम्ती लिएर व्यापार सुरु गरेका सापकोटाको पसलको भाडा अहिले 10,000 पुगेको छ। पर्यटकीय सिजनमा दिनमा उनी 20,000 रुपियाँसम्म सामान बिक्री गर्छन्। मार्केटको धेरै अनुभव बटुलियो, त्यसपछि बाहिरले नहुने रहेछ भनेर अनि आफ्नै काम थाल्नु यहाँ सुरुले सुरु गर्यो। यहाँ 1.5 लाख रुपियाँ लगाउन सुरु गर्यो सुरुमा। इलामको ग्रामीण बस्ती नामसालिङबाट 32 वर्ष अघि फिक्कल निस्किएका कृष्ण प्रसाद रिजालको कोसेली घरमा पनि पर्यटकको उस्तै भिड छ। पान पसलबाट व्यापार सुरु गरेका रिजालको पसलमा घिउ, ललिपप, चिया, अकबरे खुर्सानी बिक्री हुन्छ। सापकोटा र रिजाल मात्रै होइन, इलामको सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजारमा कोसेली घर सञ्चालन गरी आमदानी गर्नेको संख्या बढ्दै गएको छ। कन्याम, अन्तु, इलाम बजार, ताप्लेजुङको पाथिभरा भ्रमण गरी फर्कने पर्यटकको कोसेली खरिद गर्ने थलो बनेको छ फिक्कल। दार्जिलिङ भ्रमणमा जाने पर्यटकले पनि फर्किँदा फिक्कलबाट कोसेली खरिद गर्छन्। फिक्कलमा सुरुमा 1-2 मात्रै कोसेली घर भए पनि पर्यटक आगमन बढेसँगै अहिले त्यहाँ 30 हारेहारीमा त्यस्ता कोसेली घरहरूको संख्या पुगेको छ। असोजदेखि मङ्सिरसम्मको सिजन राम्रो हुन्छ, अनि अहिले चैत वैशाख पनि राम्रो, फागुन चैत वैशाख राम्रो हुन्छ।
कोसेली घरमा इलाममा उत्पादन हुने चिया, छुर्पी, ललिपप, चीज, पनिर, अकबरे खुर्सानी र टिम्बुरको अचार खरिद बिक्री हुन्छ। सानो पुँजीमा खोलिएका कोसेली घरमा इलाममा उत्पादन हुने सामग्रीको राम्रोसँग बजार पाउनुको साथै रोजगारीको अवसर पनि बढेको छ। कोसेली घरमा इलाममा उत्पादन हुने सामग्री खरिद बिक्री हुने भएकाले ग्रामीण क्षेत्रमा सञ्चालित चिया र दुग्ध पदार्थ उद्योगहरूमा उत्पादित सामग्रीको आन्तरिक बजार विस्तार भएको छ। प्राइम टेलिभिजन एचडीका लागि इलामबाट नवीन ढकालको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा सप्तरीमा कवि कोकिल विद्यापतिको स्मृति एवं सम्मानमा मैथिली साहित्य कार्यक्रम गरिएको सम्बन्धी समाचार रहेको छ। सप्तरीमा कवि कोकिल विद्यापतिको स्मृति एवं सम्मानमा मैथिली साहित्य परिषद तथा आबद्ध सङ्घ संस्थाले विविध कार्यक्रमको आयोजना गरी मनाएका छन्। आफ्नो काव्य प्रतिभा र विद्वत्ताका कारण मैथिली जनमानसमा पर्याप्त सम्मान र आदर पाएका विद्यापतिको 3 दिवसीय कार्यक्रम विभिन्न कार्यक्रम गरी मनाइएको हो। शुक्रबार साहित्यिक गोष्ठी तथा शनिबार मैथिली भाषाको विकासप्रति प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको अवधारणा विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। त्यस्तै परिषदले अन्तिम दिन आइतबार झाँकी प्रदर्शन, श्रद्धाञ्जली सभा तथा सम्मान कार्यक्रमको आयोजना गरेको हो। स्थानीय पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको प्राङ्गणबाट विद्यापतिको महत्व झल्किने आकर्षक झाँकी सहित निस्किएको र्यालीले नगर परिक्रमा पश्चात मैथिली भवनमा पुगे श्रद्धाञ्जली सभा तथा सम्मान समारोहमा परिणत भएको थियो। अन्त्यमा निर्वाचनको मिति नजिकैसँगै दलका नेताहरूको चलेको जुहारी सम्बन्धी समाचार रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई लिपुलेक लिम्पियाधुराको जमिन वार्ता मार्फत फिर्ता ल्याउने जवाफ फर्काएका छन्। मंगलबार पोखरामा कास्की जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले गुमेको जमिन वार्ताबाट मात्र फिर्ता ल्याउन सम्भव भएको जवाफ फर्काएका हुन्। दार्चुलामा पुगेर जमिन फिर्ता ल्याउने बताएका ओलीलाई जवाफमा शेरबहादुर देउवाले बन्दुक लिएर सिमानामा जान चुनौती दिएका थिए। त्यसको जवाफमा ओलीले देउवालाई प्रचण्डको संगत गरेपछि बन्दुकको भाषण गर्न थालेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आउँदो निर्वाचनमा एमाले लोकतन्त्र रक्षाका लागि जित्नुपर्ने र बहुमत ल्याउनुपर्ने पनि बताएका छन्। उनले सबैले आफूलाई प्रधानमन्त्री भन्दै जनतासँग झुटो आश्वासन बाँडिरहेको आरोप लगाएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिँदा बाँकेको नेपालगञ्जमै थन्कियो जडीबुटी। कारोबार ठप्प हुँदा व्यवसायी मर्कामा। सर्लाहीमा स्थानीय तह र बस व्यवसायीको मनपरीका कारण नयाँ बनाइएको बस पार्क प्रयोगविहीन। जथाभावी गरिने पार्किङले बजार अस्तव्यस्त। इलामको सूर्योदय नगरपालिकाको फिक्कल बजारमा पर्यटकको घुइँचो, कोसेली खरिद गर्नेहरूको भिड। व्यापार फस्टाएपछि व्यवसायी दङ्ग। र प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीबीच जुहारी। बन्दुक लिएर सीमामा जान देउबाको सुझाव। वार्ता मार्फत लिपुलेखको जमिन फिर्ता ल्याउने ओलीको जवाब। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।